हरि ओम। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणमो दुःखशमनस्तं नमामि हरिं परं। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणमो दुःखशमनस्तं नमामि हरिं परम्। समादरणीय आयोजक मण्डली, अब एउटा नाम संकीर्तनबाट आजको सत्सङ्ग शुभारम्भ गरौँ। हजुरहरू बोल्नु भएको छ, सबैजना मैले हेरिरहेको छु। तथापि पनि हजुरहरू रमाउने कोसिस गर्नुहोला। मैले रमाउने त भन्ने कुरा भएन, कोसिस गर्नुहोला। राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे
વત્સલ ભગવાન